नमस्ते साथीहरू, आज हामी ट्याब्लूमा .txt फाइल जसमा हामी कुनै डिलिमिटर लिनेवाला छौं भने अर्को जेसन फाइल इम्पोर्ट गर्न गइरहेको छौं। आउनु सुरु गरौँ। ट्याब्लू ओपन गर्नु होला। सो सुरुमा चाहिँ हामी टेक्स्ट फाइल ओपन गरौँ। कनेक्ट डेटा गर्नुस् टेक्स्ट फाइलमा। सो टेक्स्ट फाइलमा मैले लिएको छु UK बैंक कस्टमर्स। ओके, यो डेटा सेट्सहरु जुन मैले युज गरिरहेको हुन्छु कृपया डिस्क्रिप्सनमा हेर्नु होला, म त्यहाँ डाउनलोड लिंक दिने गर्छु। सो यसलाई अब हामी ओपन गरौँ र ओपन गर्नुभन्दा अगाडि यता हेर्नुस् त .txt .csv .tab .tsv यतिवटा फाइल टाइपलाई हामीले टेक्स्ट फाइलकै रूपमा ट्रिट गर्न सक्छौं। यसलाई ओपन गर्दिनुस्। ओपन गरेको सेकेन्ड बारमा तपाईले डेटा पाइसक्नु भएको छ। हामीले यो फाइल एउटा कमा सेपरेटेड भ्यालुज फाइल लिएको हौं र यसमा बीचमा इन्टरमिडिएटमा हाम्रो केही इनपुट रहँदैन। यसमा खाली हामीले गेट डेटा मात्रै गर्नुपर्ने छ र यसमा हेर्नुभयो भने डेटा भ्यू गर्न सक्नुहुन्छ। साथसाथै डेटामा तपाईले डेटा टाइप, त्यसको कोलम नेम र त्यसको डेटा पनि भ्यू गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्टेप भनेको तपाईलाई गएर यसबाट भिजुअलाइज गर्नु हो र रो र कोलममा आफ्नो डेटा एड गर्नु हो। फर एक्जाम्पल एउटा हेरौँ जेन्डर र त्यसमा चाहिँ हामी काउन्ट लियौँ है त। र यसलाई म पाइ चार्टमा कन्भर्ट गर्न गइरहेको छु। हामीले यसरी txt फाइल .csv फाइलबाट लिएर डेटालाई चाहिँ हामीले पाइ चार्टमा कन्भर्ट गर्यौं। ओके, अब नेक्स्टमा जाउँ। सो नेक्स्टमा हामी जाँदै छौं जेसन फाइलमा। न्यू डेटा सोर्स जेसनमा जाउँ। त्यसपछि मसँग रहेको छ पपुलेसन डेटा जेसन फाइल र यसमा यस्तो खालको डेटा रहेको छ। 4 वटा कोलम रहेको छ। डेटा चाहिँ टन्नै छ है। सो यसलाई ओपन गर्दिनुस्। हामीलाई प्रिभ्यू देखाएको छ। सो यहाँ 4 वटा कोलम रहेको छ भनेर देखाएको छ। हामीलाई ओके गरिदियौं र जेसन फाइल पनि तपाईले इजिली नै इम्पोर्ट भएको छ। सो यहाँबाट हेर्न सक्नुहुन्छ डेटा प्रिभ्यू, त्यसमा भएको टाइप्स, कोलम नेम र स्याम्पल डेटा। सो यसमा पनि एउटा भिजुअल हामी क्रिएट गरि हेरौँ। country name, ओके, यसमा हामी काउन्ट राखिदियौँ। सो हाम्रोमा डेटामा चाहिँ सबैको काउन्ट 51 रहेछ। सो सबै 51 आएको छ। ओके, सो यति नै गरौँ। सो तपाईले मजाले .txt .csv र .json फाइल अब कनेक्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।